नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दै सरकार र सभामुखको निरंकुशताप्रति आक्रोश, गृहमन्त्रीमाथि छानबिन गर्न माग। संसदीय समितिको क्षेत्राधिकार निर्धारणमा दलहरू सहमति नजिक, गृहमन्त्रीको नाम उल्लेख नगरी आज कार्यविधि टुङ्गाउने तयारी। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सकेर पारित गर्ने कार्यसूची। भारतको गुजरातमा भएको आगलागीमा 28 जनाको मृत्यु, मृतकका परिवारलाई 4 लाख र घाइतेलाई 50,000 सहयोग गर्ने प्रधानमन्त्री मोदीको घोषणा। र म्यानचेस्टर सिटीलाई 2-1 हराउँदै म्यानचेस्टर युनाइटेड एफए कप फुटबलको उपाधि जित्न सफल, फ्रेन्च कपको उपाधि भने पीएसजीलाई। प्राइम समाचार अब विस्तारमा। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले आज काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। गत जेठ 9 गते बसेको पार्टीको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकको निर्णय अनुसार आइतबार काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रदर्शन गर्न लागेको हो। संसदमा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि त्यसको निष्पक्ष छानबिनको माग राख्दै काँग्रेसले झण्डै 3 महिना यता निरन्तर संसद बैठक अवरोध गर्दै आएको छ। सरकारले आफूहरूको मागलाई बेवास्ता गर्दै संसदमा बोल्न समेत नदिएको भन्दै सडकमै उत्रिनु परेको काँग्रेसले जनाएको छ। आइतबार राजधानी केन्द्रित आन्दोलन गरेपछि सबै प्रदेश र जिल्लाहरूमा पनि यसै गरी सडक आन्दोलन गर्ने काँग्रेसको रणनीति छ। संसदमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरेको काँग्रेसले अब सदन र सडक दुवैबाट राजीनामा माग गर्ने निर्णय गरेको छ। सत्तापक्ष र नेपाली काँग्रेस सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेशमा सहमति नजिक पुगेका छन्। कानून मन्त्रालयमा बसेको कार्यदलमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी सहमति समिति गठन गर्ने लगभग सहमति जुटेको कानून मन्त्री पदम गिरीले बताए। यद्यपि रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियाको नाम भने समितिमा उल्लेख गर्ने विषयमा सहमति जुटेको छ। कार्यदलको सहमतिलाई शीर्ष नेताहरूको बैठकले अन्तिम रूप दिने बताइएको छ। अहिले बिहान शीर्ष नेताहरूको बैठक बस्दैछ। संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बोलाइएको छ भने राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजेका लागि डाकिएको छ। दुवै बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सकेर पारित गर्ने कार्यसूची रहेको छ। नीति कार्यक्रममाथिको छलफलको क्रममा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएपछि पारित गर्ने कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको हो। प्रतिनिधि सभाको बैठकमा भने अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2080-81 आर्थिक सर्वेक्षण पेश गर्नेछन्। यसै गरी उनले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्नेछन्। प्रतिनिधि सभाको आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पनि राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युत व्यापार विधेयक 2080 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा विधेयक 2080 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारीको रकम अपचलनको आरोप लागेका राप्रपा सांसद गीता बस्नेत विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहित प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ।
बस्नेत विरुद्ध मुद्दा चलाउन प्रहरीले राय दिँदै गर्दा सोही आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई भने उन्मुक्ति दिइएको थियो। यससँगै प्रहरी प्रशासनले सत्ताको प्रभावमा परेर निर्णय गरेको भन्दै जनस्तरबाटै विरोध भइरहेको छ। चर्चामा रहेका दुई प्रकरण, एक उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, आरोप सहकारीको रकम अपसलन, कैफियत लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने प्रहरीको निष्कर्ष। दुई, सांसद गीता बस्नेत, आरोप सहकारीको रकम अपसलन, कैफियत बस्नेत विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। यी दुई प्रकरणमा दुवै व्यक्तिमाथि आरोप एकै प्रकृतिको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीको करोडौँ रकम निकालेर गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा सहकारी ऐन विपरीत लगानी गरेको आरोप छ। गृहमन्त्री रवि लामिछाने समेत सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्य दर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको सोडा लक्ष्मी र चितवनको सहारा सहकारीबाट झन्डै 1 अर्ब रकम गएको देखिन्छ। ठिक उस्तै प्रकृतिको आरोप राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेता एवं सांसद गीता बस्नेतमाथि छ। रापरव सांसद बस्नेतले नवलपरासी पूर्वस्थित चिपचिपे बचत तथा ऋण सहकारी संस्थाको 1.5 करोड रुपियाँ हिनामिना गरी गैर कानुनी रूपमा कृष्ण सागर नामक रिसोर्टमा लगानी गरेको आरोप छ। रकम फरक फरक भए पनि गृहमन्त्री लामिछाने र सांसद बस्नेतमाथि लागेको आरोप एउटै हो। तर प्रहरीको अनुसन्धान प्रतिवेदनमा एकै आरोप लागेका दुई व्यक्तिमाथि विभेदकारी निष्कर्ष निकालिएको छ। सहकारीको रकम अपचलन गरेर कम्पनीमा लगानी गरेको आरोप लागेका गृहमन्त्री लामिछानेले उन्मुक्ति पाउँदै गर्दा सांसद बस्नेत विरुद्ध मुद्दा चलाउन प्रहरीले रायसहितको प्रतिवेदन दिएको छ। ठाडो उजुरीको रूपमा जो इस्यु आयो दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएर कानुनको दायरामा पर्ने अवस्था छैन र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। उहाँ विरुद्ध पनि छ नि त, अभियोग उहाँको पनि त्यो सहकारीबाट हिनामिना भएको पैसा उहाँ सञ्चालक रहेको कृष्णसार रिसोर्टमा हजुर गएको देखियो र उहाँभित्र उहाँ प्रति पनि छ। उहाँ सहित अब सबै क्याम्पको सबै गर्दा त 35 जना छ है हजुर। अब कतिपय नोमिनल छन्, कतिपय भाइटल छन्, अब कोही चाहिँ सञ्चालक समितिभित्रको ऋण संयोजकको लेखा संयोजकको विभिन्न छन् भने कोही चाहिँ त्यहाँबाट चाहिँ अवचलन भएर अन्य संस्था चलाएकोहरू छन्। प्रहरीको अनुसन्धानले एउटै प्रकृतिको प्रकरणमा समान निष्कर्ष दिनुपर्ने हो। सांसद बस्नेत विरुद्ध सहकारीको रकम लगेर रिसोर्टमा सहकारी ऐन विपरीत लगानी गरेको भन्दै मुद्दा चलाउन नवलपरासी पूर्व प्रहरीले सरकारी वकिलको कार्यालय समक्ष राय पेश गरेको छ। तर गृहमन्त्री लामिछानेको नाममा सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ ट्रान्सफर भएको प्रहरी अनुसन्धानले देख्दा देख्दै मुद्दा चलाउन सिफारिस गरेनन्। यसले प्रहरीको अनुसन्धानमा निष्पक्षता क्षयीकरण भएको भान गराएको छ। सेम केस हो, नाम मात्रै फरक हो नि त, रिसोर्ट हो या गोर्खा मिडिया चाहिँ गरेको हाफ्स हो, फरक यति हो नि त। त्यस कारण एउटै प्रकृतिको मुद्दामा चाहिँ एउटाले मुद्दा लगाएर भाग्नुपर्ने, एउटा गृहमन्त्री भएर शासन गर्नुपर्ने कुरा चाहिँ मिल्दैन। सरकारीबाट पैसा यिनले रिसोर्टमा लगायो भनेर अब त्यस्तै त अरूले पनि त पैसा अरू ठाउँमा लगाएको छ नि त, यो कारवाही हुने भए त सबैलाई एक प्रकारको हुनु पऱ्यो नि, त्यस कारणले त्यो पनि हामीले माग गर्यौँ। रापरव सांसद बस्नेतले सहकारी ऐन 2074 दफा 122 बमोजिमको कसुर गरेकाले मुद्दा चलाउन राय दिएको प्रहरीले जनाएको छ। बस्नेतमाथि मुद्दा चलाउन सिफारिस गरेको प्रहरी गृहमन्त्री लामिछानेमाथि पनि सोही ऐनमा टेकेर मुद्दा चलाउन सिफारिस गर्न सक्थ्यो, तर प्रहरीले एकै प्रकृतिको कसुरमा कानुनको धज्जी उडाउँदै फरक फरक निष्कर्ष निकालेको छ। यसले प्रहरीको अनुसन्धानमाथि समेत प्रश्न चिन्ह खडा गरेको छ। सरकारले चालु आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व उठाउन सकिरहेको छैन। अर्धवार्षिक समीक्षामा लक्ष्य अनुसारको राजस्व नउठेको भन्दै बजेटको आकार समेत घटाइएको थियो। आगामी बजेटमा करको दर निर्धारण गर्न बनाइएको कार्यदलले समेत सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। सो कार्यदलले करको वर्गीकरण गर्न सरकारलाई सुझाव दिएको छ। यता सरकारले पनि करको दर भन्दा पनि दायरा बढाउने तयारी गरिरहेको छ। सरकारले आगामी बजेटमा करको दायरा बढाउने भन्दा पनि दर बढाउन खोजेको भन्दै उद्योगी व्यवसायहरू आपत्ति जनाउँदै आइरहेका छन्। आर्थिक मन्दीका कारण सुस्ताउँदै गएको व्यवसायलाई कर छुटको प्रावधान ल्याउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउँदै आइरहेका छन्। यता अर्थविदहरूले पनि सरकारलाई करको दरभन्दा पनि दायरा बढाउन सुझाव दिएका छन्।
विगतमा बजेटको आकार बढाउन करको दरमा हेरफेर गरिएको थियो, तर आगामी बजेटमा करको दर बढाउँदा त्यसले निजी क्षेत्रको मनोबल गिराउने भन्दै बजेटमा सरकार र निजी क्षेत्र हातेमालो गर्दै अगाडि बढाउने खालका कार्यक्रमहरू ल्याउनु पर्ने भन्दै पूर्व अर्थमन्त्रीहरूले सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। स्रोत र साधन छ, नजोडिकन कार्यक्रम बनायो भने त्यो कार्यान्वयन हुने अवस्था आउँदैन, त्यसको लागि स्रोतै हुँदैन कि नाउँ मात्रैको बजेट राखेर रा, त्यो कार्यक्रम सम्पन्न हुँदैन। अब उहाँहरूले त्यही बाटोमा जाँदै हुनुहुन्छ र उहाँहरूको म अर्थमन्त्री हुँदा गुनासो पनि प्रधानमन्त्रीको त्यही थियो कि मैले चाहिँ एउटा रियालिस्टिक स्रोतसँग म्याचुनी गरेर हामीले चाहिँ खर्चको प्रक्षेपण गर्नुपर्छ र त्यही किसिमबाट चाहिँ बजेट बनाउनुपर्छ भन्ने मेरो भनाइ थियो। उहाँ चाहिँ ठुलो बनाउने भन्ने स्रोतै नभइकन ठुलो बनाउने भनेको त देखाउनको लागि मात्रै बनाउने हुन्छ। सरकारलाई चालु खर्च चलाउने आन्तरिक ऋण उठाउनु पर्ने अवस्था छ। आर्थिक शिथिलता बढ्दै गएको अवस्थामा सरकारले बढी बजेट बनाउने नाममा कर बढाए त्यसले सर्वसाधारणको दैनिक जीवनमै असर पर्ने अर्थविदहरूको विश्लेषण छ। चालु आर्थिक वर्षमा सरकारले लक्ष्यभन्दा करिब 20% कम राजस्व उठ्ने प्रक्षेपण गरेको छ। आफ्नो व्यवसाय जोगाउने हम्मे हम्मे परिरहेको अवस्थामा करको दर बढाए कर तिर्नै नसक्ने अवस्था आउने व्यवसायीहरू बताउँछन्। तपाईँको व्यापार तिन दोब्बर नभइकन वर्किङ क्यापिटलै नपाइने, अनि त व्यापारले के गर्नु पर्यो? व्यापार देखाउनु पर्यो, नोक्सान भयो पनि बेच्नु पर्यो, नोक्सान नगर्ने बैङ्कले फेरि पेल्ने भयो, वर्किङ क्यापिटल नदिने भयो। यस्तो यस्तो नियमले गर्दाखेरि समस्या भएको हो कि कल्पनाको आधारमा मेचमा बस्यो के गरौँ कसरी दुःख दिउँ भन्यो, उसले आफूले व्यवसाय गर्नुपर्ने त होइन, उसले कर तिर्नुपर्ने पनि होइन, उसले चाहिँ तपाईँको ब्याज तिर्नुपर्ने पनि होइन, भोलि तलब दिनुपर्ने पनि होइन। समस्या कसलाई भन्दा अहिले व्यवसायहरू त्यो भएपछि व्यवसायहरू पलायन हुँदैन। सरकारले आम्दानीको स्रोत बढाउने नाममा वर्षै पिच्छे कर बढाउँदै आएको छ, यसले सर्वसाधारणको दैनिकी महँगिँदै गएको छ। निजी क्षेत्रले आफूले तिर्नुपर्ने कर समेत तिर्न सकिरहेको छैन। अर्थतन्त्र चलायमान बनाउने भन्दै सरकारका मन्त्रीदेखि प्रधानमन्त्रीले भन्दै आइरहेका छन्। त्यसो त मौद्रिक नीति मार्फत घर जग्गाको कारोबारलाई सहज बनाउन पनि सरकारले पहल गरिरहेको छ। आगामी दिनमा अर्थतन्त्रलाई चलायमान बनाउन सरकार र निजी क्षेत्रले हातमालो गर्दै जायज मुद्दामा सहकार्य गर्न पनि आवश्यक देखिन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली काङ्ग्रेसले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दै सरकार र सभामुखको निरङ्कुशताप्रति आक्रोश, गृहमन्त्रीमाथि छानबिन गर्न बाद। संसदीय समितिको क्षेत्राधिकार निर्धारणमा दलहरू सहमति नजिक, गृहमन्त्रीको नाम उल्लेख नगरी आज कार्यविधि टुङ्गाउने तयारी। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै सरकारको नीति तथा कार्यक्रममाथि छलफल सकेर पारित गर्ने कार्यसूची। भारतको गुजरातमा भएको आगलागीमा 28 जनाको मृत्यु, मृतकका परिवारलाई 4 लाख र घाइतेलाई 50,000 सहयोग गर्ने प्रधानमन्त्री मोदीको घोषणा। र म्यानचेस्टर सिटीलाई 2-1 हराउँदै म्यानचेस्टर युनाइटेड एफए कपको फुटबलको उपाधि जित्न सफल, फ्रेन्च कपको उपाधि भने पिएसजीलाई। प्राइम समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।